Hello everyone, welcome back to my channel. Screen मा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक मा यस्तो टाइपको भिडियोहरु एकदमै ट्रेन्डिङ मा रहेको छ। यदि हजुरहरु पनि यस्तो टाइपको भिडियो बनाएर अपलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट मा आफ्नो टिकटकलाई ओपन गर्नु होला। सर्च बारमा गएर पिंकी टेक्नो अफिशियल भनेर सर्च गर्नु होला। त्यसरी सर्च गरेपछि यहाँनिर एउटा आईडी देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हजुरहरुले यहाँनिर यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र यो भिडियोको लिंक मैले हजुरहरुलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। फर्स्टमा हामीले यो भिडियोको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला। एड टु फेभरेट अप्सनमा क्लिक गर्नु होला। क्यापकट ट्राई दिस टेम्प्लेट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गर्नु होला र आफूले कुन फोटोलाई युज गर्न खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्नु होला र प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। यसरी यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। अब हामीले यो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। साउन्डलाई एड गर्नको लागि एड साउन्ड अप्सनमा क्लिक गर्नु होला। फेभरेटमा क्लिक गर्नु होला र अघि फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्नु होला र अब भोल्युम अप्सनमा क्लिक गर्नु होला। यसरी अब हामीले यो ओरिजिनल साउन्डलाई म्युट गर्न सक्छौं। र अब यो ओरिजिनल साउन्डलाई पुरै डाउन गरेर एडिट साउन्डलाई फुल गरिदिनु होला र डन अप्सनमा क्लिक गरिदिनु होला। यसरी हजुरहरुले सुन्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। यसरी नै हजुरहरुले पनि अहिले एकदमै ट्रेनिङमा रहेको यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। यस्तै टाइपको ट्रेनिङ भिडियो एडिटिङ सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thank you so much for watching my videos. Bye bye. See you.